खुला महल होइना शिव सिकाउ ने झुपाड़ी देउ दैव हिंसा माग्ने मैदान होइना धानु मार्ने खेत देउ झुपाड़ी प्रयोगले आज गीत गाइरहँदाखेरि मेरो त यहाँ रौँ ठाटा भएर कोटे यहाँ कस्तो अप्ठ्यारो जस्तो कस्तो मिठो गीत गाएको ओके यताबाट सुरु गरौँ हुन्छ न्यू सर न्यू सर कस्तो भावुक मुद्रामा पुग्नु भएको थियो प्रयोगको गीत उहाँको पनि रौँ ठाटा भएको थियो कि यसो हेर्दा सरकारी कर्मचारी जस्तो देखिने है यो त सरकारी कर्मचारी भए पनि घुस नखाने चाहिँ कर्मचारी प्रयोग हजुर सर एकदम मिठो गायो है अनि ड्रेस पनि तिमीलाई एकदमै सुहाएको कि मजा आयो एकदम मजा आयो हाम्रो इन्दिराजीलाई कस्तो लाग्यो इन्दिराजी पनि एकदम मक्क परेर टाइम टाइममा एकदमै दङ्ग परेर सुनिरहनु भएको थियो यस्तो गहन गीतलाई हुन्छ नि कसरी उठायो होला के दिमागमा आयो होला यत्रो सानो बच्चाको जस्तो पनि फिल हुन्छ क्या कहिलेकाहीँ प्रयुषको यो प्रस्तुति यो प्रयासलाई म एकदम प्रणाम गर्छु अनि हाम्रोमा भनाइ छ नि हुने बिरुवाको चिल्लो पात भन्या यही हो उदाहरण बुवाले धेरै घिउ हालेर खुवाउनुहुन्छ ए मम्मीले अलिकति के पनि गरिदिनुहुन्छ होला तपाईँले एकदमै कन्फिडेन्टली गाउनु भयो अनि एउटा कुरो त्यो कान चाहिँ किन समातिरहेको गाउँदाखेरि कानबाट सास चाहिएको कि किन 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 प्रयोग आफूले सुनिन्छ भनेर अलि राम्रो ए आफूले गाएको आफू यो यो स्टेज चाहिँ
यो उमेर देखि नै उलाई थाहा छ त्यो सबै तपाईले गाउँदाखेरि तपाईको फेसियल एक्सप्रेसन अनि गीतलाई जसरी लिनुहुन्छ त्यो एकदमै राम्रो छ अनि अर्को कुरा चाहिँ तपाईले गीतलाई प्रनाउन्स गर्दाखेरि तपाईको एकदम क्लियर प्रष्ट सुनिन्छ है त्यो तपाईको प्लस पॉइंट हो थैंक यू सर है त्यो आज ग्रैंड जुरी पनि एकदम खुशी छ भने नि हैन अब खुशी किन भएको भन्दाखेरि हजारौं हजारमा नि हैन तिमी यहाँ टप 15 मा आउनु भनेको त्यसको चाहिँ नि श्रेय चाहिँ नि ग्रैंड जुरीलाई नै जान्छ तपाईँले यो गीतलाई उठाउनु भयो तपाईँलाई त उठेर पहिला त सेलिब्रेट गर्नुपर्छ भविष्य नेपाली सङ्गीतको हामीले खोज्ने तपाईँहरूमै हो र नेपालीको नेपाली सङ्गीतलाई तपाईँले नै बोकेर अगाडि जानुपर्छ मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना धन्यवाद आज प्रयुष गौतम